इमेल अर्काइभ गर्ने कि डिलिट गर्ने भनेर कन्फ्युज हुनुहुन्छ र अर्काइभ गर्दा ठिक कि डिलिट गर्दा ठिक भनेर छुट्याउन गाह्रो भएको छ भने आज हामीले यो भिडियोमा अर्काइभ र डिलिट गर्दा के हुन्छ भनेर बताउने छौं। इमेल हटाउनको लागि प्राय सबै प्लेटफर्महरूले अर्काइभ र डिलिट गर्ने विकल्पहरू दिएका हुन्छन्। झट्ट हेर्दा र सुन्दा दुवैको काम एउटै, अर्थात् इमेल हटाउने भए तापनि यी दुईमा फरक छ। त्यसो भए यी दुईमा खास के फरक छ त? त्यसको बारेमा हामी यो भिडियोमा तपाईले बताउने छौं। यी दुईको मुख्य फरक भनेको यी काम गरेपछि के हुन्छ भन्ने हो। त्यो थाहा पाउनु भयो भने तपाई थुप्रै समस्याहरूबाट बच्न पनि सक्नुहुन्छ। तपाईले इमेल अर्काइभ गर्नुभयो भने के हुन्छ त हेरौँ है त। जब तपाईले इमेल अर्काइभ गर्नुहुन्छ तब त्यो मेसेज इनबक्सबाट हट्छ। यद्यपि यस्ता अर्काइभ गरिएका इमेलहरू फेरि हेर्न भने सकिन्छ। तपाईले अर्काइभ गरेका इमेलहरू कहाँ गएर बस्छ भन्ने कुरा तपाईले कुन इमेल सेवाको प्रयोग गरिरहनु भएको छ भन्नेमा भर पर्छ। जस्तै उदाहरणको लागि आउटलुकमा अर्काइभ फोल्डरमा त्यस्ता अर्काइभ गरिएका इमेलहरू स्टोर भएर बसेका हुन्छन् भने जीमेलमा चाहिँ अल मेलमा गएर बसेका हुन्छन्। ती विकल्पहरूमा क्लिक गरेर तपाईले आफूले अर्काइभ गरेका मेसेजहरू पुनः हेर्न सक्नुहुन्छ। यस्ता अर्काइभ गरेका इमेलहरूले तपाईको स्टोरेज स्पेस खाइरहेका हुन्छन्। यदि तिनीहरूले धेरै नै स्पेस खाइरहेका छन् भने आफ्नो डिभाइसमा डाउनलोड गर्ने वा अर्को ड्राइभ इमेलमा सार्ने र त्यसपछि डिलिट गर्न सक्नुहुन्छ। अर्काइभ गर्दा जस्तै इमेल डिलिट गर्दा तपाईको इनबक्सबाट इमेल हट्छ, तर मुख्य फरक त्यसपछि के हुन्छ भन्नेमा छ है। अर्काइभ गर्दा त ती इमेलहरू पछि हेर्न मिल्ने गरी अर्काइभ वा त्यस्तै फोल्डरमा गएर बस्छ, तर डिलिट गर्दा चाहिँ ट्र्यासबिन वा डिलिटेड आइटममा गएर बस्छ। अर्काइभ गरिएका इमेलहरू अनन्तकालसम्मै सम्बन्धित फोल्डरहरूमा गएर बस्छन् भने डिलिट गरिएका इमेलहरू चाहिँ इमेल सेवा अनुसार ट्र्यासबिनमा छुट्टो अवधिका लागि मात्रै बस्छन्। इमेल सेवा प्रदायक अनुसार त्यो समयको भर पर्छ। प्रायले भने 30 दिनसम्म राख्ने र पछि भने स्थायी रूपमै डिलिट गरिदिन्छन्। कुनै सेवाहरूले तपाईले स्थायी रूपले डिलिट गरे तापनि तिनको सर्भरमा तपाईका इमेलहरू राखिरहेका हुन्छन्। उदाहरणको लागि गुगल वर्क स्पेसले अर्को 25 दिने विन्डो सर्भिस दिन्छ, जसमार्फत तपाईले डिलिट गरेका इमेलहरू रिकभर गर्न सक्नुहुन्छ। हुन त फरकहरू छुट्याइदिइसकेपछि अब तपाईलाई लागिसक्यो होला कि अर्काइभ गर्नु नै राम्रो हो भनेर, तर यसका पनि केही समस्याहरू छन्। तपाईले भएभरका सबै इमेलहरू अर्काइभ गर्न थाल्नुभयो भने अर्काइभ पनि गन्जागोल भएर तपाईले चाहिएको इमेल खोज्न नै समस्या भइदिन्छ। जस्तै तपाईले आफ्नो अफिस वा कुनै ब्याङ्कको सबै इमेलहरू अर्काइभ गर्नुभयो भने तलब आएको वा कुनै महत्त्वपूर्ण इमेल हेर्नको लागि पनि झन्झट हुन्छ। त्यसका लागि धेरै इमेल खोलेर हेरेर मात्रै चाहिएको इमेल छुट्याउनु पर्ने हुन्छ। साथै अर्काइभ गरिएका इमेलहरूले स्टोरेज खाइरहेका हुन्छन्। जस्तै गुगलले 15 GB मात्रै निशुल्क स्टोरेज स्पेस दिएको हुन्छ। यो सिद्धियो भने चाहिँ तपाईले बाँकी स्टोरेज किन्नु पर्ने हुन्छ। तर अर्कोतिर इमेल डिलिट गर्दा चाहिँ तपाईको स्टोरेज स्पेस पनि बचिरहेको हुन्छ र चाहिएका इमेलहरू खोज्न पनि खासै झन्झट हुँदैन। तर यसको एउटा ध्यान दिनुपर्ने कुरा के भने डिलिट गरेपछि सधैँको लागि ती इमेलहरू हट्छन्। त्यसैले नचाहिएका इमेलहरू मात्रै डिलिट गर्ने गर्नुहोस्। अब तपाईलाई छल्लङ्ग भयो होला कि अर्काइभ गर्ने कि डिलिट गर्ने भनेर। यदि कुनै इमेल भविष्यमा चाहिन पनि सक्छ जस्तो तपाईलाई लाग्यो भने अर्काइभ गर्नुहोस्, तर भविष्यमा चाहिँदैन डिलिट गरे पनि केही छैन जस्तो लाग्छ भने डिलिट गर्नुहोस्। इमेलमा भएको अर्काइभ र डिलिट गर्ने अप्सनको बारेमा बुझाउने हेतुले हामीले तयार पारेको यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। साथै प्रविधिसँग सम्बन्धित यस्ता विविध जानकारीका लागि हामीलाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला।